हजुर नमस्कार, म डाक्टर नारायण भूषा, म यहाँ सुमेरमा कार्यरत छु, युरोलोजिस्ट। र आज हामी किडनी स्टोन हाम्रो गाउँमा हुने पथारीको बारेमा यहाँ कुरा गर्दैछौँ। र सबभन्दा पहिला त मृगौला हुने पथारी भन्ने बित्तिकै मृगौलाको के काम हो भनेर हामीले त्यसमा बुझ्नु जरुरी हुन्छ। मृगौलाको काम भनेको जुन हाम्रो शरीरमा भएको जुन फोहोर छ त्यसलाई व्यवस्थापन गर्नु फाल्ने, त्यसपछि हामी भएको एसिड बेस ब्यालेन्स भन्छौँ त्यसलाई, अम्लीपनलाई मिलाउने, त्यसै गरेर हामीलाई चाहिने जुन हर्मोनहरूको एराइथ्रोपोइटिन भन्ने जुन रगत बढाउने हर्मोनहरू प्रोडक्सन गर्नेमा यसले हेल्प गर्छ। र त्यो मृगौलाबाट निस्केको जुन फोहोर छ त्यसमा जुन विभिन्न किसिमको इलेक्ट्रोलाइटहरू हुन्छ, त्यसमा क्याल्सियम हुन्छ, अक्सालहरू हुन्छ, साइट्रेट हुन्छ, त्यसमा तपाईँको सोडियम हुन्छ, त्यसको जुन हार्मोनी मिलेन भने चाहिँ अनि त्यो पिसाबमा चाहिँ ढुङ्गा एक किसिमको स्टोन फर्मेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको किडनीमा रु स्टोन बन्छ। र यसको अब लोकेसन अनुसारै हामीलाई सिम्टम्स पनि त्यसरी फरक पर्छ। जस्तै तपाईँको यदि किडनीको कुनै पार्टमा त्यो कलेक्टिङ सिस्टम भन्छौँ हामी त्यसलाई, त्यहाँ अड्क्यो भने चाहिँ त्यसले एक किसिमको दुखाइ पनि दिनसक्छ, युरेटरमा आएर झरेर पनि सक्छ, जुन नली भन्छौँ हामी जो किडनीबाट तल गएको जुन नली छ त्यहाँ गएर अड्किन पनि सक्छ। त्यस साथै कहिलेकाहीँ जुन मूत्रथैली भन्छौँ हामी, मूत्रथैलीमा पनि ढुङ्गाहरू बनिन सक्छ। र कहिलेकाहीँ पिसाब नलीबाट जुन हामी युरेथ्रा भन्छौँ, त्यो पिसाब मूत्रथैलीबाट जुन जाने पिसाब बाटो छ त्यसमा पनि ढुङ्गा अड्किन सक्छ। र बढी यसो ढुङ्गाहरू चाहिँ किडनीमा अथवा युरेटरमा अड्किनुहुन्छ। र अनि जब ढुङ्गाले तपाईँको पिसाब रोक्छ अनि त्यो एक किसिमको त्यसले तनाव टेन्सन पैदा गर्छ र अनि तपाईँलाई दुख्न थाल्छ। त्यसपछि तपाईँहरू अनि बिरामीहरू चाहिँ हामी कहाँ आउनुहुन्छ, दुखाइले गर्दाखेरि आउनुहुन्छ। तर सबै ढुङ्गाहरू दुखेर मात्रै सरी त्यसलाई हामी अर्को अर्को भन्दाखेरि सबै ढुङ्गाहरूले दुखाइ नदिनु पनि सक्छ। कुनै कुनै ढुङ्गाहरू किडनीभित्र पलेर आए हुनसक्छ, त्यसले यदि पिसाबलाई रोकेन भने तपाईँको किडनीलाई एक किसिमको त्यो टेन्सन पैदा गर्दैन, किनभने त्यसले पिसाब रोक्दैन अनि त्यसपछि दुखाइ पनि तपाईँको नहुनु पनि सक्छ। र कहिलेकाहीँ यसो जाँच गर्दाखेरि अल्ट्रासाउन्ड गर्दाखेरि एक्कासी किडनीमा ठुल्ठुलो ढुङ्गा पनि देखिन सक्छ, जुन चाहिँ अलि एउटा सरप्राइज पनि हुनसक्छ। त्यस कारणले दुख्यो भन्दैमा किडनीमा ढुङ्गा हुने र दुख्दैनमा हुँदैन नहुने भन्ने हुँदैन। यसमा चाहिँ अब किडनीको त्यो ढुङ्गाले तपाईँको इन्फेक्सन पनि दिनसक्छ, जुन इन्फेक्सनले तपाईँलाई किडनीलाई चाहिँ असर गर्नसक्छ। र यसको मेन कारण के हो त, किन ढुङ्गा हुन्छ भने मेन हाम्रो जिज्ञासा त्यसमा हुन्छ। मुख्य त डिहाइड्रेसन, जुन चाहिँ यो पानीको कमी, त्यसले चाहिँ एउटा ठुलो एउटा कन्ट्रिब्युटिङ फ्याक्टर हो यो ढुङ्गा बन्नुमा। त्यस्तै गरेर तपाईँको हाम्रो अहिले यो जुन लाइफस्टाइल छ, खानामा हामीले जुन अब बढी प्रोटिनयुक्त खानाहरू खाइरहेका छौँ, त्यसले पनि किडनीको ढुङ्गा बन्न मद्दत गरिरहेको हुन्छ। जस्तै हामीसँग अब रेगुलर एक्सर्साइजहरू हुँदैन, त्यसपछि हाम्रो यो खानामा तपाईँको फाइबरहरू भेजिटेबलहरूको मात्रा कम भइदिन्छ, त्यो पनि एउटा फ्याक्टर आइरहेको छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भने एटलिस्ट दिनमा 3 लिटर जति पानी अथवा फ्लुइड चाहिँ चाहिने हुन्छ, र मिनिमम पनि 2.5 लिटर जति पिसाब चाहिँ निकाल्नुपर्ने हुन्छ। अब यो कारणहरू मैले अहिले बताइहालेँ, यसमा चाहिँ मेन डिहाइड्रेसन, त्यसपछि हाम्रो लाइफस्टाइल जुन छ अहिले सिडेन्ट्री लाइफस्टाइल बढिरहेको छ, र हामीले जुन यो जङ्क फुडहरू जुन बढी खाइरहेको छ अहिले जुन जहाँ पनि अहिले बटल जङ्क फुड आइरहेको छ, त्यसमा तपाईँको सोडियम मात्र अत्यधिक छ एकदमै। हाम्रो बच्चाहरूलाई पनि अहिले ढुङ्गा देख्नु कारण एउटा मेन कारण त्यो पनि छ। अहिले जुन अब यो बाटामा के अरे बजारमा पाइने जङ्क फुडमा धेरै सोडियम मात्र बढी छ, अत्यधिक सोडियम मात्र बढी छ, अनि काफिनको मात्र त्यत्तिकै बढी हुन्छ तिनीहरूमा, त्यसले पनि यो ढुङ्गा बन्नमा मद्दत गरिरहेको छ। त्यसपछि अब एनिमल फ्याटको कुरा मैले गरिहालेँ, हामीले अहिले बढी जसो मासुभन्दा मासु बढी कन्ज्युम थालिरहेको छौँ, त्यसले पनि हामीलाई ढुङ्गा बन्न मद्दत गरिरहेको छ। र अनि सिडेन्ट्री लाइफस्टाइल जुन हाम्रो अनि मोटोपन, यो पनि यसको लागि चाहिँ रिस्क फ्याक्टर भइरहेको छ। र यसलाई प्रिभेन्सन गर्नको लागि तपाईँको सम्बन्ध पहिला त अहिले मैले भनिहालेँ, हाइड्रेसन 2-3 लिटर जति पानी मिनिमम पनि 3-3.5 लिटर पानी खानु पऱ्यो, 2.5 लिटर पिसाब निकाल्नु पऱ्यो दिनको। त्यसपछि तपाईँको डाइटमा तपाईँको भेजिटेबल र फाइबर बढी भएको डाइट खानु पऱ्यो होइन, त्यसपछि रेगुलर एक्सर्साइजहरू गर्नु पऱ्यो र सोडियमको मात्रा कम गर्नु पऱ्यो। त्यसमा चाहिँ हामीले यति कुराहरू ध्यान गयो भने किडनीको ढुङ्गाबाट हामी बच्न सक्छौँ। र साथसाथै अब यतातिर डायग्नोस्टिकको कुरा गरौँ, अब तपाईँलाई यदि दुख्यो भने तपाईँ के गर्ने,
अब युजली दुख्यो भने तपाईँ अब कहीँ नजिकैको एउटा हेल्थ कहीँ सेन्टरमा तपाईँ गएर जचाउन सक्नुहुन्छ र हामीले साधारण पिसाबहरू जाँच गर्छौँ। पिसाबमा पनि यदि ढुङ्गा रहेछ भने त्यसमा आरबिसीहरू देखिन्छ, सङ्केत हुन्छ र साथै एउटा साधारण भिडियो एक्सरे जुन हामीले एब्डोमेन एक्सरे भन्छौँ, केबिबी एक्सरे, त्यो चाहिँ अत्यन्तै राम्रो टेस्ट हो। तपाईँको यदि मेरोमा ढुङ्गा छ छैन भने पनि त्यसले राम्रोसँग बताइदिन्छ, 99-98% ठाउँमा उसले भनिदिन सक्छ। यदि अब कहिलेकाहीँ त्यस्तो इन्टरभेन्सनै गर्नु पर्ला, भोलि अपरेसन गर्नु पऱ्यो भने सिटी स्क्यान पनि चाहिन्छ कति केसमा, तर भिडियो एक्सरे भनेको यो जुन एब्डोमेन अल्ट्रासाउन्ड छ एकदमै इफेक्टिभ र सेफ मेथड हो जुन ढुङ्गाको लागि एकदमै उपयुक्त छ। त्यो हामी गर्न सक्छौँ र त्यसले अनि पत्ला पनि लाग्छ। ट्रिटमेन्टको मोडालिटीको कुरा गर्नुहुन्छ भने ढुङ्गाको साइज, ढुङ्गाको अब लोकेसन कहाँ छ होइन, त्यसपछि ढुङ्गा चाहिँ अब कतिको हार्ड छ अनि ढुङ्गाले अनि कतिको असर पारेको छ, त्यो सबै कुराहरू हामी त्यसलाई हेरेर अनि कुन ट्रिटमेन्ट ठिक छ भनेर हामीले अफर गर्छौँ। जस्तै अब सानसानो ढुङ्गाहरू छ, तपाईँको 4-5-6 mm, 7 mm को ढुङ्गा छ, तपाईँलाई दुखेको पनि छैन अनि तपाईँलाई खासै त्यसले कुनै बदर गराएको छैन, तर तपाईँ जचाउनु जाने बेलामा चाहिँ अल्ट्रासाउन्डमा ढुङ्गा देखियो भने यस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ जसको सानो ढुङ्गा हुन्छ। त्यस्तो केसमा खासै धेरै चिन्ता लिनु पर्दैन किनभने त्यो ढुङ्गा सानो ढुङ्गाहरूले हामीले अलिकति हाइड्रेसन बढाएर र डाइट कन्ट्रोल अलिकति मासुहरू कम खाएर पनि हामी त्यो ढुङ्गा पकाउन सक्छौँ अनि पानीले नै सबभन्दा बेस्ट त राम्रो चाहिँ हुन्छ हाइड्रेसनले। साथसाथै अब डक्टरहरूले हामीले थोरै औषधि पनि दिन सक्छौँ, त्यो पिसाबको अम्लीकरणलाई तलमाथि गरेर ढुङ्गा पकाउन सक्छौँ हामीले। स्पेसली युरिक एसिड ढुङ्गाहरू चाहिँ पग्लिन्छ त्यस्तो केसमा चाहिँ। र अब यदि ठुलै ढुङ्गा छ, अब 10-15 mm को ढुङ्गा छ भने त्यस्तो ढुङ्गालाई इन्टरभेन्सन पनि चाहिन्छ। डक्टर साहब, जस्तो सबै प्रकारको ढुङ्गा पग्लिने सम्भावना हुन्छ? सबै प्रकारको ढुङ्गा पग्लिँदैन, त्यही भएर हामीले यसमा चाहिँ ढुङ्गा स्पेसली कस्तो खालको ढुङ्गाको कम्पोजिसन कस्तो छ, यदि त्यो ढुङ्गा चाहिँ तपाईँको युरिक एसिड ढुङ्गा हो जुन चाहिँ अलिकति त्यति हार्ड ढुङ्गा छैन भने पग्लिने चान्स बढी हुन्छ। अब क्याल्सियम अक्सालेट, क्याल्सियम मोनोहाइड्रेट भन्ने ढुङ्गाहरू हुन्छ, उनीहरू चाहिँ साह्रै गाह्रो हुन्छ पकाल्न चाहिँ। अब त्यस्तो ढुङ्गाहरू यदि ढुङ्गा झरेर तपाईँको युरिटरमा बसेको छ भने हामी त्यसलाई एक्सपल्सन गर्न सक्छौँ, त्यो युरिटरलाई औषधि दिएर थोरै लुज बनाएर ढुङ्गा चाहिँ फ्याँक्न सक्छौँ, एक्सपल्सन गर्न सक्छौँ, त पकाल्न चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर ढुङ्गाको कम्पोजिसनले नै डिटर्मिन गर्छ ढुङ्गा पग्लिने नपग्लिने भन्ने कुराहरू। अनि जस्तो सबै प्रकारको ढुङ्गा पिसाबबाट बाहिर निकाल्न सम्भव छ? पिसाबबाट भन्नाले औषधि युरिन, हजुर, युरिनबाट जुन पिसाब निकाल्ने के अरे पिसाबबाट निकाल्ने ढुङ्गा भन्छ नि, हजुर, त्यो सबै प्रकारकोमा सम्भव छ? मैले भन्नु हजुरले भन्नु खोज्नुभएको त्यो पिसाबबाट पगालेर निकाल्नु, हजुर, त्यो सम्भव छैन। अब हामीले भन्छ नि पानी धेरै खा पिसाबबाट जान्छ, अवश्य पनि सानसानो ढुङ्गाहरूमा तपाईँको युरिक एसिड ढुङ्गा जुन कमन छ, कमन भन्नाले अब त्यो 10% जति युरिक एसिड ढुङ्गा हुन्छ त्यस्तो ढुङ्गा चाहिँ पग्लिन्छ, तपाईँको ठुलो ढुङ्गा पनि पग्लिन्छ कहिलेकाहीँ। तर अब सानसानो ढुङ्गाहरू पानीले नै आफै त्यो क्रस गरेर लाने हुनाले त्यो आफै जान सक्छ। 4-5 mm को 6 mm को ढुङ्गाहरू युरिटमा छ भने त्यसलाई केही गर्नै पर्दैन 5-6 mm को, तर जब ठुल्ठुलो ढुङ्गाहरू छ भने तपाईँको पग्लिन्छ भनेर, जब तपाईँको 1 cm माथिको ढुङ्गाहरू छ र युरिक एसिड ढुङ्गा होइन भने चाहिँ पग्लिने चान्स एकदमै कम हुन्छ। त्यस्तो केसमा चाहिँ कुरो बस्दाखेरि चाहिँ तपाईँलाई झन् असर गर्छ किनभने त्यसले तपाईँको किडनीलाई जुन थुनेर राखिदिन्छ पिसाबलाई, त्यसपछि तपाईँको जुन किडनी सुनिन सक्छ, किडनी पातलिन सक्छ, त्यसमा गएर इन्फेक्सन भयो भने किडनी ड्यामेजै हुनसक्छ। अब धेरै मान्छेहरू चाहिँ त्यही मैले हजुरलाई भनिहालेँ, सानो एउटा ढुङ्गाले गर्दाखेरि अड्केर दुखाइ हुन्छ अनि त्यो दुखाइले उनीहरू चाहिँ सहेर बसेको हुन्छ अनि जाँच पनि जाँदैन, पछि त्यो किडनी सुक्दै सुक्दै त्यो किडनी थुनिएपछि अब पातलिँदै जाँदै जाँदै हुन्छ र त्यो दुखाइ पनि हुँदैन त्यसपछि। अनि त्यो अनि हामी कहाँ आउँदाखेरि कहिलेकाहीँ अनि किडनी अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि पुरै पेपर थिन एक्सिडेन्टले एकदम पातलिएको बेलुन जस्तो भएको स्थिति आउँछ, त्यस्तो बेलामा अब किडनी नै निकाल्नु पर्ने हुने सक्छ, सम्भावना हुन्छ, त्यस्तो बाध्यता हुन्छ हामीलाई चाहिँ। त्यही भएर अब यसमा चाहिँ सानसानो ढुङ्गाले पनि असर गर्नुसक्छ, त्यसको लोकेसन कहाँ गएर बस्यो युरिटरमा बसेको ढुङ्गा छ भने एकदमै इम्पोर्टेन्ट हुन्छ त्यसले, किनभने पुरै किडनी नै थुनिदिन्छ त्यस्तो बेलामा चाहिँ त्यसलाई जसरी क्लियर गर्नै पर्ने हुन्छ। जस्तो आम मान्छेले किडनीमा स्टोन छ कि छैन भनेर थाहा पाउने लक्षणहरू चाहिँ के हुन्छ? लक्षणहरू सबैभन्दा लक्षण दिने भनेको एउटा त दुखाइ नै हो, दुखाइ भयो भने सबैभन्दा सिम्पल तपाईँको दुखाइ छ भने ठिक ढुङ्गाले हुनसक्छ, किनभने त्यो पिसाब हिँड्ने बाटोमा ढुङ्गाले अवरोध गर्यो अनि त्यो टन्केर दुख्ने हुन्छ। यदि त्यो अब कुनै कहिले त्यो ढुङ्गा भए पनि तपाईँको नदुख्न सक्छ, त्यस्तो बेलामा चाहिँ पिसाबमा इन्फेक्सनको मात्राहरू बढी देखिन्छ, पिसाबमा आरबिसीहरू बढी देखिन्छ, त्यही भएर हामीले त्यो पिसाबको साधारण पिसाब 45-40 rupees को पिसाबको जाँचले नै तपाईँको के छ ढुङ्गा छ कि छैन भनेको धेरै कुरो भन्न सक्छौँ। त्यसको अलावा चाहिँ हामीले अब अल्ट्रासाउन्ड गरेर हेर्न सक्छौँ, लक्षणको त तपाईँले भनिहालेँ मैले दुखाइ, त्यसपछि अनि पिसाबमा इन्फेक्सन घरिघरि हुने त्यसको लक्षण फेरि हो। हजुर, जस्तो बार बार पिसाबको सङ्क्रमण भयो भने पनि किडनी स्टोन छ कि शङ्का हो? यदि बार बार तपाईँको पिसाबमा इन्फेक्सन भइराख्यो भने चाहिँ किडनीमा कतै ढुङ्गा त छैन, किनभने त्यो ढुङ्गा बसेको ब्याक्टेरियाले तपाईँलाई दुःख दिइरहेको हुनसक्छ, ब्लाडरमा ढुङ्गा हुनसक्छ,
त्यही भएर हामीले त्यो शङ्का गर्ने पनि स्थिति आउँछ. त्यही भएर एउटा अल्ट्रासाउन्ड तपाईँलाई यदि बार बार पिसाब इन्फेक्सन भएको छ भने साधारण अल्ट्रासाउन्ड गर्न एकदम राम्रो टेस्ट हो. पिसाबको रुकावट बार बार भइरहेछ भने पनि हो, पिसाबै ब्लक भएको छ भने अब तपाईँको दुइटै किडनीमा ढुङ्गा अड्केर ब्लक हुने हुन्छ प्रायः जस्तो पिसाब. एउटा किडनीमा ढुङ्गा भएर प्रायः पिसाब ब्लक हुँदैन किनभने अरू किडनीले त पिसाब निकालेर हुन्छ नि त. तर पिसाबमा इन्फेक्सन हुने, दुखाइ हुने, त्यसपछि तपाईँको पिसाबमा तपाईँको अब तपाईँको आरबिसीहरू देखिने, यी सबै तपाईँको ढुङ्गाको लक्षणहरू हुन्छ. जस्तो किडनी स्टोनलाई प्रिभेन्ट गर्नलाई हामीले कति कति समयमा चाहिँ यो पिसाबको जाँच गर्दाखेरि राम्रो हुन्छ? खास यस्तो आइडियली यसरी गर्नुपर्छ भन्ने त छैन, तर वर्ष एकचोटि साधारण पिसाबको जाँच गर्नुभयो भने तपाईँले पिसाबमा इन्फेक्सन सक्छ हेर्न सक्नुहुन्छ. अरू रोग पनि थाहा हुन्छ नि पिसाबबाट, त धेरै कुरा थाहा हुन्छ तपाईँको किडनीको. तपाईँ प्रोटिन लस भएको सकिसक्यो थाहा पाउन सक्नुहुन्छ, आरबिसीहरू सकिसक्यो थाहा पाउनुहुन्छ, होइन. ढुङ्गाको मात्र नभए पनि एउटा होल किडनीको लागि नै तपाईँको पिसाब एकचोटि जाँच्नुभयो भने त्यसले तपाईँको धेरै कुरा बताइदिन्छ. पिसाब मात्र जाँचेर पनि हुन्छ त्यो सबै. तपाईँ यदि आरबिसीहरू तपाईँको देखिन थाल्यो भने अथवा प्रोटिन युरिया भयो भने एउटा अल्ट्रासाउन्ड चाहिँ गर्नुहोस्, किनभने अल्ट्रासाउन्ड गरिसकेपछि तपाईँको अल्ट्रासाउन्ड राम्रो टेस्ट हो. भिडियो एक्सरे भन्छौँ हामी त्यसलाई, त्यसले तपाईँको ढुङ्गाहरू एकदम राम्रो देखाइदिन्छ, किडनीको साइजहरू मिल्छ, तपाईँको तपाईँको त्यसमा किडनीमा भएको कुनै आफू रोगहरू छ भने त्यो पनि त्यसले बताउन सक्छ. त्यही भएर अब यसलाई स्टेप वाइज जाउँ. पहिला सुरुमा साधारण एउटा पिसाब चाहिँ गरौँ, होइन. दुखाइहरू छ भने त तपाईँ डाइरेक्टली अब दुखाइ छ भने त त्यसमा खोज्नै पऱ्यो किन दुख्यो भनेर, त्यो क्रममा हामीले खोजि नै हाल्छौँ, अल्ट्रासाउन्ड गरेर नै हाल्छौँ. तर दुखाइ छैन भने पनि तपाईँले वर्ष एकचोटि साधारण पिसाब जाँच गराउनुहोस्. त्यसमा केही लक्षणहरू देखियो तपाईँलाई, अब आरबिसीहरू बढी देखियो, इन्फेक्सनहरू पनि देखियो भने चाहिँ हामी एउटा भिडियो एक्सरे गरेर उपलब्ध जानुभयो भने चाहिँ कस्ट इफेक्टिभ होला र अनि तपाईँ छुट्न पनि सक्दैन त्यसबाट.